नमस्कार सबैलाई स्वागत छ। आज पनि हामीहरू लाइभ क्लास उपस्थित भइसकेका छौँ। सदाको जस्तै एभ्री सन्डे हामीहरूको चाहिँ फन्डामेन्टल अफ इन्भेस्टमेन्ट PVS 4 हुने गर्छ र आजको यस क्लासमा चाहिँ हामीहरू लास्ट क्लास जहाँसम्म पढेका थियौँ हामीहरूले त्यसपछिको पार्टलाई नै हामीले कन्टिन्यू दिनेछौँ। ओके, त्यसो भनेपछि हामी वान नोटतिर लागौँ। वान नोट मार्फत हामीले पढ्ने गरेका थियौँ र पक्कै पनि लास्ट क्लासमा हामीहरूले क्वेसन नम्बर 5 अस्मिता पब्लिकेसन बुकको क्वेसन नम्बर 5 सम्म प्र्याक्टिस गरेका थियौँ भनेपछि आजको यस क्लासमा चाहिँ हामीहरू अब अगाडि बढ्नेछौँ। क्वेसन नम्बर 6, 7 तपाईहरुले गर्न सक्नुहुन्छ, मजाले गर्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 6, 7 त्यसपछि क्वेसन नम्बर 5 भइसकेपछि क्वेसन नम्बर 6, 7 त्यस्तै गरेर 8, 9 तपाईले प्र्याक्टिस गर्नु होला। बुकको क्वेसनहरु प्र्याक्टिस गर्नु होला। यो तपाईले गर्न सक्नुहुन्छ किनभने चाहिँ जुन कोर क्वेसन थियो मैले गराइसकेको छु। त्यसो भएपछि एक्जाममा कस्तो खालको क्वेसन आउँछ त यो च्याप्टरबाट हामीहरुको इन्भेस्टमेन्ट इन्फर्मेसन एन्ड सेक्युरिटी ट्रान्ज्याक्सन। ओके, इन्भेस्टमेन्ट इन्फर्मेसन एन्ड सेक्युरिटीज ट्रान्ज्याक्सन है त। यो च्याप्टरको नाम तपाईलाई थाहा हुनुभयो सुरुमा त। इन्भेस्टमेन्ट इन्फर्मेसन एन्ड सेक्युरिटी ट्रान्ज्याक्सनबाट चाहिँ कस्तो कस्तो खालको क्वेसनहरु आउँछ एक्जाममा त्यो पनि एकचोटी हेरौँ। पास्ट ट्रेन्ड के छ क्वेसनको त्यो हेर्ने कोसिस गरौँ। तपाईसँग क्वेसन ब्याङ्क छ भनेपछि क्वेसन ब्याङ्क निकाल्न सक्नुहुन्छ र यसमा मैले चाहिँ क्वेसन नम्बर 2074 मा सोधेको एउटा क्वेसन सल्भ गर्न गइरहेको छु। तपाईसँग क्वेसन छैन भने चाहिँ म सार दिन्छु है। मसँग पनि आज फोटो खिच्ने मैले पनि समय त पाएन र ठिक छ। क्वेसन नम्बर 2074 मा सोधेको क्वेसन नम्बर 13B मा सोधेको एउटा क्वेसन छ हामीहरुको। सपोज द price weighted stock market average is based on the closing price of the 5 stock. The divisor used in the calculation of the stock market average is currently 0.8. The closing price for the stock in the stock market average today and exactly the 1 year ago, when the divisor was 0.7. Okay, के इन्फर्मेसन दिएको छ, टेबल बनाइदिएको रहेछ। टेबलको बेसिसमा हामीले गर्नुपर्ने छ। स्टक दिएको छ एउटा 2 3 4 र 5 वटा हामीलाई स्टक दिएको छ। ओके, क्लोजिङ प्राइस टुडे आजको क्लोजिङ प्राइस र 1 वर्ष अगाडिको क्लोजिङ प्राइस 1 इयर एगोको के छ हाम्रो क्लोजिङ प्राइस छ। के छ क्लोजिङ प्राइस। तपाईसँग क्वेसन ब्याङ्क छ भनेपछि तपाईले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। जससँग छैन उहाँको लागि हो यो चाहिँ है त। अब यसमा चाहिँ प्राइस कति छ 550, त्यस्तै गरेर 400, त्यस्तै गरेर 1200, 700 र 650 छ आजको दिनमा भनेपछि यसको चाहिँ 1 वर्ष अगाडिको प्राइस के छ 400, त्यस्तै गरेर 300, 1000, 500 र 600 दिएको रहेछ भनिसकेपछि अब यस्तो अवस्थामा चाहिँ हामीहरुले चाहिँ प्राइस वेटेड इन्डेक्स निकाल्नु पर्ने। अब प्राइस वेटेड इन्डेक्स निकाल्ने हामीले फर्मुला तपाईलाई मैले धेरैचोटी डिस्कस गरिसकेको छु। प्राइस वेटेड इन्डेक्स बराबर के हुन्छ हामीहरुको भन्नुस् त। प्राइस वेटेड इन्डेक्सको लागि हुन्छ सम अफ द प्राइस अफ सेक्युरिटीज डिवाइडेड बाइ डिवाइजर हुन्छ, राइट। डिवाइडेड बाइ डिवाइजर हुन्छ हामीहरुको प्राइस वेटेड इन्डेक्स बराबर। प्राइस वेटेड इन्डेक्सलाई हामी सर्टकटमा PWI पनि भन्छौं। भनेपछि सुरुमा त सम गर्ने कोसिस गरौँ, सम प्राइस गर्ने कोसिस गरौँ, प्राइसलाई एड गर्ने कोसिस गरौँ त। सुरुमा एड गरौँ त यो 550, 400, 1200, 700 र 650 गरौँ त कति हुन्छ यो रुपीस कति हुन्छ 3500। त्यसै गरी यो पनि सम गरौँ। यो सम गर्दा कति हुन्छ हामीहरुको 2800 र डिवाइजर क्वेसनले आफैले दिएको छ है। यो हामीले
डिभाइजर क्वेसनले आफैले दिएको छ, डिभाइजर क्वेसनले आफैले दिएको हुनाले चाहिँ क्वेसनले दिएको डिभाइजर हामीले राख्नुपर्ने हुन्छ। यसमा चाहिँ 0.8 भनेर क्वेसनले दिएको छ, क्वेसन राम्रोसँग पढ्नुहोस्, दिएको छ। त्यस्तै गरेर यहाँ 0.7 दिएको छ। ओके, क्वेसनले नदिएको भए हामी के गर्थ्यौँ भन्नुहोस् त, हामीहरूले स्टकको सङ्ख्या जति छ त्यो सङ्ख्या राख्थ्यौँ हामीहरूले। जस्तै 1 2 3 4 5 यो 5 राख्थ्यौँ हामीहरूले, यहाँ पनि 5 राख्थ्यौँ र हिसाब गर्थ्यौँ। र क्वेसनमा चाहिँ स्टक स्प्लिट अथवा स्टक डिभिडेन्ड दिएको केस भएको भए त हामी के गर्थ्यौँ, रिभाइज डिभाइजर निकाल्थ्यौँ हामीहरूले। रिभाइज डिभाइजर निकाल्न मैले क्वेसन नम्बर 5 मा तपाईँहरूलाई मजाले सिकाइसकेको छु है त। त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 5 योभन्दा ठ्याक्कै अगाडिको भिडियो हेर्नुभयो भने तपाईँले त्यहाँ देख्नुहुन्छ। अब हामीलाई थाहा के छ, प्राइस वेटेड इन्डेक्स बराबर के हो, सम अफ द प्राइस अफ सेक्युरिटिज, यो आइसक्यो हामीहरूको, डिभाइडेड बाई डिभाइजर, डिभाइजर आइसक्यो। त्यसो गरौँ त, प्राइस वेटेड इन्डेक्स निकाल्नु त। अब के छ र प्राइस वेटेड इन्डेक्स निकाल्ने बेला निकाल्दाखेरि त हाम्रो के हुन्छ, 3500 डिभाइडेड बाई 0.80, यहाँ 2800 डिभाइडेड बाई 0.70 गर्नुभयो भनेपछि तपाईँको सुरुको एन्सर आउँछ। सुरुको एन्सर आउँछ तपाईँको 4375 आउँछ। सेकेन्डको आउँछ तपाईँको 4000 आउँछ है त, 4000 आउँछ। अब यति गर्नुभयो भनेपछि तपाईँको चाहिँ यहाँसम्म टेबल तानिदिन्छु मैले, यहाँसम्म लाइन तानिदिन्छु। यति गर्नुभयो भने तपाईँको एन्सर आयो र यति गर्नुभयो भने तपाईँको एन्सर आउँछ है त। यसको कुनै पनि युनिट हुँदैन, इन्डेक्सको कुनै पनि युनिट हुँदैन, युनिट नलेख्नु होला। युनिट लेखेको केसमा फेरि मिस्टेक हुनसक्छ तपाईँको चाहिँ। अब क्वेसनले लास्ट एक लाइन सोधेको थियो हामीहरूलाई, वाज इट इज द बुल मार्केट और द बियर मार्केट। हेर्नुहोस् त, यो डेटा भनेको 1 वर्ष, यो आजको डेटा हो, यो कहिलेको डेटा हो हामीहरूको आजको डेटा हो, र यो कहिले हो 1 वर्ष अगाडिको डेटा हो। हेर्नुहोस् त, इन्डेक्स के भइरहेको छ, बढेको छ कि घटेको छ, बढेको छ। बढेपछि के, बढेको अवस्थामा के, बढेको अवस्थामा के हुन्छ भन्नुहोस् त, बढेको अवस्थामा हुन्छ हामीहरूको बुल मार्केट हुन्छ हैन। इन्डेक्स बढिरहेको छ भने चाहिँ बुल मार्केट भयो, किनभने चाहिँ ओभरअल सेक्युरिटीको मुभमेन्ट के भइरहेको छ, पोजिटिभ अथवा इन्क्रिमेन्टल भइरहेको छ अथवा प्राइस बढेको छ भनेपछि त्यो बुझिन्छ। भनेपछि इन्डेक्स घटेको केसमा चाहिँ ओभरअल सेक्युरिटिजको मार्केट के गरिरहेको छ, घटेको बुझिन्छ। त्यसैले गर्दाखेरि इन्डेक्सको भ्यालु बढ्नु भनेको के हो भन्दाखेरि हामीहरूको बुल मार्केट हो भनेर भन्नु पर्यो। त्यसपछि एक लाइन हामी लेख्दियौँ, यसको लागि हामीले एक लाइन लेख्नुपर्ने हुन्छ। द प्राइस वेटेड इन्डेक्स, द प्राइस वेटेड इन्डेक्स अफ लास्ट इयर है त, लास्ट इयर इज 4000 while today index बराबर कति छ, 4375, since PWI 1 is greater than PWI 0 equal to के लेख्नुहोस्, बुल मार्केट लेख्नुहोस् है, सम्झिनलाई चाहिँ बुल मार्केट लेख्नुहोस्। यसरी चाहिँ हामीले लेख्यौँ भनेपछि चाहिँ यति गर्नुभयो भने तपाईँको 10 मार्क्स आउँछ है। यति गरेको तपाईँको कति मार्क्स आउँछ, 10 मार्क्सको लागि तपाईँलाई सोधेको क्वेसन थियो यो। 2074 मा सोधिएको क्वेसन थियो। तपाईँले यति गरेर तपाईँले 10 मार्क्स क्यारी गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को 75 को पनि म क्वेसन गरिदिन्छु, मसँग एभाइलेबल छ यो क्वेसन चाहिँ। त्यसैले यो क्वेसन पनि सल्भ गर्ने कोसिस गर्छु। यो क्वेसन पनि सजिलै छ, यो पनि 10 मार्क्समै सोधेको क्वेसन छ। यु आर गिभन द स्टक, you are given the number of share outstanding and market price of the share of the stock A, B र C। हामीहरूलाई स्टक A, स्टक B र स्टक C को के दिएको छ, नम्बर अफ शेयर दिएको छ र त्यसको मार्केट प्राइस पर शेयर दिएको छ। भनेपछि स्टक संख्या लेखौँ हामीहरूले, स्टक दिएको रहेछ, स्टक कुन दिएको छ, A दिएको छ, B दिएको छ र C दिएको छ र यसको के दिएको छ, नम्बर अफ शेयर दिएको छ, नम्बर अफ शेयर दिएको छ। नम्बर अफ शेयर कति दिएको छ, 1000, त्यसै गरेर 2000, त्यसै गरेर 5000। दिएको छ। ओके, अब डे 0 मा, डे 1 मा, त्यस्तै गरेर डे 2 मा है त, डे 2 मा यसको के दिएको छ त्यो गरेर लेखौँ। 100, 200 र 100 छ। त्यस्तै गरेर 100, 180 र 120 छ। त्यस्तै गरेर 110, 210 र 130 छ। राइट, हामीलाई यो क्वेसनले दिएको कुरा मैले अहिलेसम्म केही पनि गरेको छैन है त। क्वेसनले जे भनेको छ मैले त्यति गरेको छु।
त्यसो भएपछि हामीहरु के निकालौं मार्केट भ्यालु निकालौं भ्यालु निकाल्दाखेरि के गर्नुपर्छ भ्यालु बराबर हाम्रो जहिले पनि के हुन्छ प्राइस इन्टु नम्बर अफ शेयर हुन्छ है त नम्बर अफ शेयर हुन्छ भ्यालु बराबर जहिले पनि के हुन्छ हामीहरुको प्राइस इन्टु नम्बर अफ शेयर हुन्छ त्यसो भएपछि भ्यालु 0 भ्यालु एट 0 भ्यालु डे 0 भ्यालु डे 1 र भ्यालु डे 2 को लागि निकालौं है त अब गरौँ त भ्यालु डे अब यो चाहिँ हामी यतिसम्म यो रेडमा लेखेको चाहिँ मेरो पिंक कलरमा लेखेको चाहिँ अहिलेसम्मको लेखेको चाहिँ मेरो क्वेशनले दिएको थियो भने चाहिँ अब मैले यहाँ लेखेको चाहिँ के हुन्छ मेरो यो चाहिँ यो के हुन्छ भन्नुस् त यो चाहिँ मैले सोलुसन गरेको है त ग्रीनमा भएको चाहिँ मैले सोलुसन गर्दै छु रेडमा भएको पिंकमा भएको चाहिँ क्वेशनले दिएकै थियो भनेपछि गर्नुस् त 1000 इन्टु 100 गर्नुस् त कति आउँछ 1000 इन्टु 100 गर्नुस् त 1000 अलिकति यो 1 बाइ 1 गरौँ अलिकति ठाउँ नपुग्न सक्छ त्यसरी चाहिँ ल 1000 शेयर हो इन्टु प्राइस कति छ 100 छ 100 मल्टिप्लाई गरौँ कति आउँछ भन्नुस् त 1 लाख आउँछ त्यस्तै गरेर यसको पनि गर्नुस् 2000 इन्टु 200 गर्नुस् कति आउँछ यो आउँछ 4 लाख आउँछ मैले यताको पार्ट गरेन है तपाईले बुझिहाल्नुहुन्छ त्यसै गरेर 5000 इन्टु 100 गर्दाखेरि कति आउँछ 5 लाख आउँछ है त 5 लाख आउँछ 5 लाख आउँछ यो पार्ट भयो एउटा पार्ट सिधै हामीहरुको त्यस्तै गरेर भ्यालु डे 1 भ्यालु एट डे 1 मा है त अब के गर्ने 100 इन्टु 1000 गर्नुस् 1000 एउटा शेयर छ एउटा मूल्य कति 100 छ लेखेर जान्छु है त गर्दाखेरि कति आउँछ हामीहरुको गर्दाखेरि आउँछ यो हामीहरुको यो पनि आउँछ 1 लाख नै आउने भयो त्यस्तै गरी सेकेन्ड को कति आउँछ हामीहरुको सेकेन्ड कति आउँछ भन्नुस् त 2000 इन्टु 180 गर्दाखेरि 3,60,000 आउँछ त्यस्तै गरेर थर्ड को 5000 इन्टु 120 गर्दाखेरि कति आउँछ 6 लाख आउँछ है त 6 लाख आउँछ यसरी तपाई डे 2 को पनि गर्न सक्नुहुन्छ त्यसै गरेर डे 3 डे 2 को अब डे 1 को डे 2 को है त डे 2 को लागि के गर्नु पर्यो भन्नुस् त 1000 एउटा शेयर हो कति एउटा 1000 एउटा शेयर हो एउटाको प्राइस कति छ 110 छ 110 कति हुन्छ यो 1,10,000 हुन्छ त्यस्तै गरेर 2 नम्बरको 2000 इन्टु 210 गर्नुस् त कति आउँछ 4,20,000 आउँछ त्यस्तै गरेर थर्ड को कति आउँछ 6,50,000 आउँछ ओके यसरी हामीले क्याल्कुलेसन सबै गर्यौं अब हामीहरुलाई चाहिँ निकाल्नु पर्ने छ केही कुरा क्वेशनले सोधेको छ त्यो कुरा निकालौं है यसरी टेबल बनाइसकेपछि अब हामीहरुलाई सोध्छ भ्यालु वेटेड इन्डेक्स सोधिरहेको छ ए डे 1 र डे 2 एक नम्बरमा है त भ्यालु वेटेड इन्डेक्स भ्यालु वेटेड इन्डेक्स फर डे 1 को लागि भ्यालु वेटेड इन्डेक्स अब भ्यालु वेटेड इन्डेक्स निकाल्दाखेरि भ्यालु वेटेड इन्डेक्स डे 0 को लागि जहिले पनि कति हुन्छ हामीहरुको 100 हुन्छ यो एजुम गर्नुपर्ने हुन्छ है 0 को लागि जहिले पनि गर्नुपर्ने हुन्छ एजुम 100 गर्नुपर्ने हुन्छ त्यसैले भ्यालु वेटेड इन्डेक्स हामीले 1 बाट मात्र निकाल्छौं अहिले पनि भ्यालु वेटेड इन्डेक्स 1 बराबर हुन्छ हामीहरुको के हुन्छ टोटल मार्केट भ्यालु भ्यालुलाई हामीले क्यापिटलाइजेसन पनि भन्छौं टोटल मार्केट भ्यालु अथवा टोटल मार्केट क्यापिटलाइजेसन फर डे 1 र तल जहिले पनि हाम्रो के हुन्छ डे 0 नै हुन्छ है त टोटल मार्केट भ्यालु फर डे 0 इन्टु के गर्छौं 100 गर्छौं है त याद गरेर गर्छौं त्यस्तै गरेर हामीहरुलाई चाहिँ डे 1 को लागि मैले फर्मुला मात्र लेख्दै छु अहिले हिसाब गरेर छैन भ्यालु वेटेड इन्डेक्स त्यसपछि भ्यालु वेटेड इन्डेक्स फर डे 2 है त भ्यालु वेटेड इन्डेक्स फर डे 2 को लागि के गर्ने त डे 2 को लागि पनि त्यही भ्यालु वेटेड इन्डेक्स डे 2 गर्ने माथि के लेख्ने टोटल मार्केट भ्यालु फर डे 2 डिवाइडेड बाइ टोटल मार्केट भ्यालु फर डे कति गर्ने 0 गर्ने तल जहिले पनि 0 गर्ने 0 गरेपछि जहिले पनि कतिसँग मल्टिप्लाई गर्ने 100 सँग मल्टिप्लाई गर्ने यति गर्नुभयो भने चाहिँ तपाईको आन्सर आउँछ अब मार्केट भ्यालु निकालौं हामीले क्याल्कुलेसन गरेका छैनौं
क्यालकुलेसन गरेको छैनौँ हेर्नुहोस् त यहाँ भ्यालु निकालौँ नि त है त्यसो भएपछि यो तीनटालाई जोडौँ डे 1 को लागि कति हुन्छ सबै जोड्नुस् त 5 लाख 4 लाख र 1 लाख 10 लाख हुन्छ यो कति हुन्छ 10 लाख हुन्छ कसको लागि भ्यालु यो कसको लागि भयो हामीहरुको टोटल हामीहरुको यो चाहिँ डे 0 को भ्यालु कति भयो 10 लाख भयो डे 1 को भ्यालु कति हुन्छ हामीहरुको 6 लाख 3,60,000 र 1 लाख गर्दाखेरि हाम्रो आउँछ 10,60,000 आउँछ त्यस्तै गरेर थर्डमा हामीहरुको यो पनि क्याल्कुलेसन गरौँ थर्डमा हामीहरुको कति छ 1,10,000 4,20,000 र 6,50,000 गर्दाखेरि आउँछ हामीहरुको 11,50,000 आउँछ है त यो आयो अब भ्यालु पुट गर्दियौ अब फटाफट भ्यालु पुट गर्दियौ फर्मुला हामीले लेखिसकेका छौं फटाफट भ्यालु पुट गर्दियौ त हाम्रो टोटल मार्केट भ्यालु फर डे 1 बाइ टोटल मार्केट भ्यालु फर डे 0 चाहिएको छ अब यो भ्यालु पुट गर्दियौ कलर चेन्ज गरे मैले डे 1 को कति छ भन्नुस् त डे 1 को हाम्रो 10,60,000 छ कति 10,60,000 बाइ डे 0 को लागि कति छ 10 लाख छ 10,000,000 इन्टु 100 गरौँ 100 गर्दाखेरि हाम्रो कति आउँछ भ्यालु भन्नुस् त 106 आउँछ इन्डेक्स हो त्यसैले कुनै पनि पर्सेन्टेज रुपीस लेख्नु पर्दैन है त इन्डेक्समा कुनै पनि युनिट हुँदैन त्यस्तै गरेर डे 2 को लागि गरौँ त डे 2 को लागि डे 2 मा कति छ हाम्रो आन्सर भन्नुस् त 11,80,000 छ डिवाइडेड बाइ तल त 1 लाख 10 लाख राख्नु पर्छ हामीहरुले इन्टु 100 गरौँ त कति आउँछ यो आउँछ हामीहरुको 118 आयो हेर्नुस् त डे 1 को कति आयो त्यस्तै गरेर अब हेर्नुस् त भ्यालु वेटेड इन्डेक्स 0 को लागि कति आयो 100 नै हुन्छ यो एजुम गर्नुपर्छ हामीहरुले भ्यालु वेटेड इन्डेक्स 1 को लागि कति आयो 106 आयो र भ्यालु वेटेड इन्डेक्स 2 को लागि कति आयो 118 आयो यो कुरा हामीले बुझ्यौं है त क्याल्कुलेसनबाट यो कुरा आयो हेर्नुस् त के आयो भ्यालु वेटेड इन्डेक्स फर डे 1 यो हामीले एजुम गर्नुपर्छ जहिले पनि 0 इयर को लागि भ्यालु वेटेड इन्डेक्स गर्नुपर्छ एजुम 100 गर्नुपर्छ भ्यालु वेटेड इन्डेक्स हाम्रो कति आयो 1 को लागि 106 आयो र त्यसै गरेर 2 को लागि कति आयो हामीहरुको कति आयो भन्नुस् त 118 आयो यसरी चाहिँ भ्यालु वेटेड इन्डेक्स हामीहरुले क्याल्कुलेसन गर्न सक्छौं त्यस्तै गरेर प्राइस वेटेड इन्डेक्स को पनि सोधिरहेको छ प्राइस वेटेड इन्डेक्स को पनि सोधिरहेको छ प्राइस वेटेड इन्डेक्स को लागि हामीले के गर्नुपर्ने हुन्छ प्राइस वेटेड इन्डेक्स फर डे 1 र डे 2 को भनिरहेको छ डे 0 को परेन डे 1 र डे 2 को मात्रै गर्ने भनिरहेको छ भनेपछि सुरुमा के गरौँ प्राइस वेटेड इन्डेक्स लागि हामीलाई के थाहा छ सम अफ द प्राइस अफ द सेक्युरिटीज सम गर्ने डिवाइड बाइ डिवाइजरले के गर्ने डिवाइड गरिदिनु सम गरौँ त कति हुन्छ 100 प्लस 180 प्लस 200 180 प्लस 200 गर्दा कति हुन्छ 300 प्लस 100 400 हुन्छ हामीहरुको यो 130 प्लस 210 प्लस 110 कति हुन्छ गर्नुस् त यो 450 आउँछ है त त्यसो भएपछि अब डिवाइजरले हामीले डिवाइड गर्दियौ डिवाइजर हाम्रो कति हुन्छ किनभने यो स्टक स्प्लिट केस छैन क्वेशनले डिवाइजर यति हुन्छ भनेर दिएको छैन भनेपछि हामीले नम्बर अफ स्टक बराबर नै के राख्छौं डिवाइजर राख्छौं भनेपछि 3 ले गर्छौं डिवाइड गरिदिन्छौं यो पनि 3 ले डिवाइड गरिदिन्छौं र यसको आन्सर आउँछ हामीको कति यसको आन्सर कति आउँछ 133.33 र यसको आन्सर कति आउँछ 150 आउँछ ओके त्यस्तै गरेर लास्टली हामीलाई सोध्छ why does the value of the price weighted and the value why does the value of price weighted and value weighted index differ भनेर सोध्छ लास्टमा थ्योरेटिकल क्वेशन सोधिरहेको छ हेर्नुस् त प्राइस वेटेड यो भ्यालु वेटेड इन्डेक्सको आधारमा यस्तो आयो प्राइस वेटेड इन्डेक्सको आधारमा चाहिँ हाम्रो कति आइरहेको छ 133.33 र 150 आइरहेको छ हेर्नुस् त एउटै कुराको क्याल्कुलेसन गर्दाखेरि प्राइस वेटेड इन्डेक्समा चाहिँ 100 106 118 आउँछ त्यसै गरेर भ्यालु वेटेड इन्डेक्समा चाहिँ 133 150 आइरहेको छ किन चेन्ज आयो त क्वेशन त हाम्रो एउटै हो इन्डेक्समा किन चेन्ज आयो भन्नुहुन्छ भन्दाखेरि यसमा गरिएको मेथोडोलोजी नै के छ हामीको डिफर छ है त ड्यू टु डिफरेन्स इन द क्याल्कुलेटिङ ड्यू टु डिफरेन्स इन द methodology of computation है त computation भनेर लेख्नु पर्ने हुन्छ due to difference in the methodology of computation here
value weighted index focus on the total value of trading, while price weighted index is more concentrated on the price of the securities है त प्राइस अफ सेक्युरिटीज किन भनेपछि यसमा चाहिँ हामीहरूले युज गरेको मेथडै के छ डिफरेन्ट छ जहाँ भ्यालु वेटेड इन्डेक्समा चाहिँ हामीहरूलाई चाहिँ टोटल भ्यालुमा चाहिँ इन्डिकेसन टोटल भ्यालुमा चाहिँ हामीहरूलाई चाहिँ क्यालकुलेसन गरेर आउँछ भनेपछि प्राइस वेटेड इन्डेक्समा जस्ट प्राइससँग मात्रै मतलब हुन्छ प्राइस कतिको फ्लक्चुएट गर्छ त्यो कुरासँग मात्रै मतलब हुन्छ चाहे त्यो प्राइस चाहिँ अर्गनाइजेसनमा 1% होस् अरू चाहिँ 90% भए पनि उसलाई के गर्छ सबैलाई के गर्छ इक्वल्ली ट्रिट गर्छ प्राइस मात्रै उसको लागि के हुन्छ एउटा फ्याक्टर हुन्छ भनेपछि भ्यालु वेटेड इन्डेक्स चाहिँ हाम्रो ओभरअल ट्रेडिङमा चाहिँ फोकस गर्छ नेपालको केसमा कुन युज हुन्छ थाहा छ तपाईहरुलाई नेपालमा चाहिँ मार्केट इन्डेक्स क्यालकुलेसन गर्दाखेरि कुन मेथड युज गरिन्छ थाहा छ तपाईहरुलाई थाहा छैन भनेपछि म तपाईहरुलाई भन्छु नेपालमा चाहिँ नेप्सेले चाहिँ यो कुराको ट्रेडिङ गर्छ र यसको लागि चाहिँ नेप्सेले चाहिँ युज गर्ने मेथड भनेको चाहिँ भ्यालु वेटेड इन्डेक्स हो है त टोटल मार्केट क्यापिटलाइजेसनको बेसिसमा चाहिँ हामीहरुको स्टकको ट्रान्ज्याक्सन हुन्छ ओके त्यसो भएपछि प्राइस वेटेड इन्डेक्स पनि त काहीँ न काहीँ त युज भइरहेको होला अभियसली युज भइरहेको छ जोर्डन इन्डस्ट्री एभरेज भनेर हामीले 3 ब्लू चिप कम्पनीको बारेमा सुन्छौं युएसए को उसले चाहिँ यो प्राइस वेटेड इन्डेक्स युज गरेको छ तर नेपालमा चाहिँ हामीहरुले चाहिँ प्राइस वेटेड इन्डेक्स नभएर भ्यालु वेटेड इन्डेक्स चाहिँ युज गरेको छौं यो पनि तपाईले एड गरिदिनु भयो भने चाहिँ दुईलाई लेखिदिनु भयो भनेपछि तपाईलाई पनि यो 10 मार्क्सलाई तपाईले क्यारी गर्न सक्नुहुन्छ मैले अहिले भर्खरै तपाईहरुलाई चाहिँ 10 मार्क्सको दुईटा क्वेशन सल्भ गरेर देखाएँ पक्कै पनि त्यस्तो गाह्रो थियो र तपाईहरुलाई त्यस्तो गाह्रो लाग्ने टाइपको थियो र पक्कै पनि थिएन होला त्यसो भनेपछि यो तपाईहरुको चाहिँ मार्केट इन्डेक्सका क्वेशनहरु मैले तपाईलाई धेरै गराएँ हैन क्वेशनहरु पनि हामीले क्लासमा पनि डिस्कस गर्यौं रेकर्डिङ त हामीले थोरै मात्रै गरेका छौं तर क्लासमा हामीहरुको लाइभ क्लासमा धेरै डिस्कसन हुन्छ है यो कुराहरुमा चाहिँ केही प्रब्लम छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र पर्सनली ग्रुपमा चाहिँ पोस्ट गरेर पनि सोध्न सक्नुहुन्छ ग्रुपमा सोध्नु भयो भने साथीभाइहरु कसैले तपाईलाई चाहिँ हेल्प गरि नै हाल्नुहुन्छ ओके अब अलिकति हामीहरु चाहिँ एउटा नेक्स्ट टपिकतिर लाग्छौं च्याप्टर 3 को हामीहरुको चाहिँ इन्भेस्टमेन्ट इन्फर्मेसन एन्ड सेक्युरिटी ट्रान्ज्याक्सन अन्तर्गत चाहिँ मैले तपाईलाई मार्केट इन्डेक्सको बारेमा त भने हैन ओभरअल संसारभरि नै बेसिकली 3 खालको देखिएको छ भ्यालु वेटेड इन्डेक्स प्राइस वेटेड इन्डेक्स र इक्वली वेटेड इन्डेक्सको कुरा गरे मैले अब नेपालको बारेमा थोरै कुरा गर्छु तपाईहरुलाई चाहिँ बेसिकली सेकेन्डरी मार्केट हामीले चाहिँ थ्योरी पोस्टमा धेरै कुरा पढिसकेका छौं सेकेन्डरी मार्केटमा तपाईले ट्रान्ज्याक्सन गर्न चाहनुहुन्छ भनेपछि नेपालको केसमा चाहिँ केबाट गर्न सक्नुहुन्छ भन्नुस् त सेकेन्डरी मार्केटमा ट्रान्ज्याक्सन गर्न चाहनुहुन्छ भनेपछि तपाईले चाहिँ नेप्सेले चाहिँ 7 अन्तर्गत 7 को रुल एन्ड गाइडेन्स अन्तर्गत चाहिँ कसले काम गर्छ भन्नुस् त नेप्सेले काम गरिरहेको हुन्छ ओके नेप्सेले काम गरिरहेको हुन्छ नेप्से भनेको नेपाल स्टक एक्सचेन्ज फुल फर्म लेखाइदिन्छु नेपाल स्टक एक्सचेन्ज है त नेपाल स्टक एक्सचेन्जले चाहिँ यो काम गरिरहेको हुन्छ नेपाल स्टक एक्सचेन्जको बारेमा आज हामी केही थोरै कुरा पढ्छौं जसको बेसमा चाहिँ नेपालको जति पनि सिक्युरिटी ट्रान्ज्याक्सन चाहिँ बाइ एन्ड सेलको जति पनि चाहिँ ट्रान्ज्याक्सन भइरहेको छ यो चाहिँ कसको अन्डरमा हुन्छ भन्दाखेरि चाहिँ नेप्सेको अन्डरमा हुन्छ नेपाल स्टक एक्सचेन्ज है त नेपाल स्टक एक्सचेन्जको बारेमा थोरै कुरा गरौँ नेपाल स्टक एक्सचेन्ज नेपाल स्टक एक्सचेन्ज जसलाई हामी सर्टकटमा NEPSE नेप्से पनि भन्छौं इज द only stock exchange in नेपाल है त एउटा मात्रै छ यसको स्थापना चाहिँ के अनुसार भएको छ भन्दाखेरि चाहिँ हामीहरुको चाहिँ सेक्युरिटी एक्सचेन्ज एक्ट अन्तर्गत भएको छ इट इज established ओके इट इज established under Company Act operating है ओपन चाहिँ कम्पनी एक्ट अन्तर्गत भएको काम कसरी गर्छ भन्दा अपरेटिङ के अन्डरमा हुन्छ भन्दाखेरि चाहिँ अपरेटिङ अन्डर
operating under सेक्युरिटी एक्सचेन्ज एक्ट है त सेक्युरिटी एक्सचेन्ज एक्ट है त सेक्युरिटी एक्सचेन्ज एक्ट कन्ट्रोल कसले गर्छ हो 7 ले गरिरहेको हुन्छ एक्सचेन्ज एक्ट 1983 ओके अब यसको लोकेसनको कुरा गर्ने हो भनेपछि यसको लोकेसनको कुरा गर्ने हो भनेपछि चाहिँ हामीहरुको चाहिँ नेप्से इज नेपाल स्टक एक्सचेन्ज नेप्से is located in Singhdarbar Plaza, okay. Singhdarbar Plaza, KTM Nepal. Okay, लोकेसन को कुरा गरेँ मैले त्यस्तै गरेर करेन्टली आजको करेन्टली मैले लेटेस्ट डेटा मैले अस्ति यो नोट बनाउँदाखेरि चाहिँ मार्चमा मैले बनाएको थिएँ यो नोट चाहिँ मार्च 2021 को डेटा अनुसार चाहिँ द इक्विटी क्यापिटल मार्केट क्यापिटलाइजेसन द इक्विटी मार्केट क्यापिटलाइजेसन ओके क्यापिटलाइजेसन of the company listed on NEPSE है त नेप्सेमा लिस्टेड भएको कम्पनीको टोटल मार्केट क्यापिटलाइजेसन कति छ एप्रोक्सिमेटली भन्नुहुन्छ भन्दाखेरि एप्रोक्सिमेटली यो $30 बिलियन को छ है त $30 बिलियन बराबरको चाहिँ US डलर है $30 बिलियन US मा है त यति बराबरको चाहिँ नेप्सेमा लिस्टेड भएका कम्पनीको टोटल मार्केट क्यापिटलाइजेसन कति छ मार्केट क्यापिटलाइजेसन को के हो प्राइस इन्टु नम्बर अफ शेयर हो हैन यो बराबर कति छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ $30 बिलियन US बराबर छ यो चाहिँ एकदमै ठुलो ह्युज अमाउन्ट हो हाम्रो किनभने पछि हामी जस्तो देशको लागि चाहिँ एउटा सेक्युरिटी ट्रान्ज्याक्सन को बेसबाट यति पैसा आउनु भनेको पनि ठुलो कुरा मान्नु पर्छ ओके द बेसिक अब्जेक्टिभ अफ नेप्से अब यसको अब्जेक्टिभको कुरा गरौँ नेप्से को तपाईलाई अब्जेक्टिभ पनि सोधिरहेको हुन्छ बेला बेलामा हैन द बेसिक अब्जेक्टिभ्स of the NEPSE is to impart के होला भन्नुस् त free marketability and liquidity and liquidity of government and security transaction marketability and liquidity to the government and security transaction government and corporate है त corporate छुटेछ corporate securities हेर्नुस् त अब हामीसँग नेप्सेलाई युज गरेर चाहिँ हामीहरुले चाहिँ नेपाल स्टक एक्सचेन्जलाई युज गरेर चाहिँ हामीले के गर्न सक्छौं आफ्नो सेक्युरिटी लिस्टेड गराउन सक्छौं र आफुलाई चाहिने पैसा चाहिँ त्यहाँबाट पनि हामीले के गर्न सक्छौं जेनेरेट गर्न सक्छौं र पब्लिकलाई चाहिँ आफूसँग लगेर पब्लिकलाई पनि कोल्याबोरेट गरेर पब्लिकको पैसा चाहिँ पुल गरेर चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ एउटा नयाँ प्रोजेक्ट अथवा नयाँ एक्सपान्सनमा जान सक्छ कुनै पनि कम्पनीहरु गभर्नमेन्ट एज वेल एज कर्पोरेट सेक्युरिटीजको थ्रुबाट यो एउटा फाइनान्शियल टुलको रूपमा बुझ्नुस् तपाईहरुले चाहिँ बाइ फ्यासिलिटिङ है त बाइ फ्यासिलिटिङ ट्रान्ज्याक्सन इन इट्स ट्रेडिङ फ्लोर है त ट्रेडिङ फ्लोर थ्रु members market intermediaries such as के हुन सक्छ such as broker होला है broker त्यस्तै गरेर market maker etc ओके र पहिलो चोटी चाहिँ नेप्से चाहिँ कहिले स्थापना भयो भन्दाखेरि नेप्से को चाहिँ कारोबार सुरु भएको चाहिँ नेप्से ओपन इट्स
ट्रेडिङ फ्लोर अन 13 यो डेट चाहिँ याद राख्नुहोस् है त 13 जनवरी 1994 यो कुरा याद राख्नु होला। र आजको डेटमा कुरा गर्ने भनेपछि नेप्सेसँग चाहिँ नेप्सेलाई रन गर्नको लागि हामीहरूसँग चाहिँ यसको एज अ मेम्बर 50 जना चाहिँ ब्रोकरहरू छन् र यो चाहिँ 21 वटा कन्ट्रिजमा 21 वटा सिटिजमा चाहिँ के भइरहेको छ यसको सक्सेसफुली अपरेसन भइरहेको छ यो कुरा लेखाउँदै छु मैले। ओके एट प्रेजेन्ट 50 है त 50 मेम्बर्स brokers who operate तपाईले चाहिँ कुनै पनि शेयर बेच्नु पर्यो किन्नु पर्यो भनेपछि तपाईले यही ब्रोकरको थ्रुबाट जानुपर्ने हुन्छ कुनै एउटा ब्रोकरको थ्रुबाट जानुपर्ने हुन्छ। ब्रोकर खाता खोलिसकेपछि तपाईले चाहिँ यिनी ब्रोकरको थ्रुबाट बाई अथवा सेल गर्नु पर्यो भनेपछि सेकेन्डरी मार्केटका शेयरहरू सेकेन्डरी मार्केटमा तपाईले शेयर किनबेच गर्नु पर्यो भने चाहिँ यो ब्रोकरको थ्रुबाट जानुपर्ने हुन्छ। ओके as per the Security Act 2063 2007 यो एमेन्ड भइरहेको छ हैन। त्यस्तै गरेर यतिले मात्र पुग्दैन सेक्युरिटिज रेगुलेसनहरु विभिन्न खालका सेक्युरिटिज रेगुलेसन नेपाल राष्ट्र बैंकले पनि इम्पोज गरिरहेको हुन्छ त्यो पनि फलो गर्नु पर्यो एन्ड बाइलजहरु हैन ल एन्ड बाइलजहरु पनि फलो गर्नु पर्यो। The broker and their branches are expanded over 21 districts 21 different cities of Nepal है त। The broker and its branches are expanded over 21 different city of Nepal है त। 21 city दुईटा कुरा यहाँबाट बुझ्नुस् नेप्सी मा चाहिँ अपरेटिङ नेप्सी को जति पनि बाइङ एन्ड सेक्युरिटी अफ ट्रान्ज्याक्सन गर्नको लागि चाहिँ हामीले थ्रु दि ब्रोकर च्यानलबाट जानुपर्छ र त्यसमा पनि विभिन्न खालका रुलहरु स्पेशली चाहिँ ब्रोकरले फलो गर्नुपर्ने सेक्युरिटी एक्ट को कुरा छ रेगुलेसनहरु विभिन्न खालको नेपाल राष्ट्र बैंकले इम्पोज गरेको रेगुलेसन र बाइलजहरु फलो गर्नुपर्ने हुन्छ र ब्रोकर र यसको ब्रान्चेसहरु चाहिँ नेपालको चाहिँ 21 वटा डिस्ट्रिक्टमा 21 वटा सिटीमा चाहिँ एक्सपान्ड भएको छ भन्ने कुरा मैले लेखाएको थिएँ। त्यस्तै गरेर स्ट्रक्चरको कुरा गर्ने नेप्सीको स्ट्रक्चरको कुरा गर्ने भनेपछि स्ट्रक्चरको कुरा पनि इम्पोर्टेन्ट छ। नेप्सीको स्ट्रक्चरको कुरा गर्ने भनेपछि नेप्सीको यसमा चाहिँ ओनरशिप कसको छ त्यो पनि हेरौं है। पेड अफ क्यापिटल नेप्सीको आफ्नै पेड अफ क्यापिटल भनेको चाहिँ कति हो भन्दाखेरि चाहिँ तपाईको चाहिँ 500 मिलियन है त। नेपाली रुपीसमा 500 मिलियन बराबरको थियो स्टार्टिङ फेजमा 500 मिलियन हो यसको चाहिँ पेड अफ क्यापिटल चाहिँ यो चाहिँ कसको भन्दाखेरि चाहिँ नेप्सीको आफ्नो है त। एज अ नेप्सी एज अ कम्पनी चाहिँ उसको चाहिँ 500 मिलियन करेन्ट पेड अफ क्यापिटल चाहिँ उसको कति छ भन्दाखेरि 500 मिलियन छ उसको। फेरि यहाँ तपाई झुक्किनु होला 300 बिलियन को कुरा गरिरहेको थिएँ। येमा लिस्टेड 300 बिलियन भनेको चाहिँ नेप्सीमा लिस्टेड भएका कम्पनीको टोटल भ्यालुएसन चाहिँ यति हो तर नेप्सीको आफ्नो भ्यालुएसन कति छ भन्दाखेरि 500 मिलियन नेपाली युएस पनि हैन कति नेपाली रहेको छ र यसमा चाहिँ स्वामित्व कसको रहेको छ यो पनि बुझ्नु जरुरी छ। ओनरहरु को हुनुहुन्छ नेप्सीमा चाहिँ कसको कति पर्सेन्ट लगानी छ भन्ने बुझ्नु जरुरी छ। यसमा चाहिँ सबैभन्दा अगाडि आउँछ गभर्नमेन्ट अफ नेपाल ओनरको रूपमा म यहाँ ओनर लेखिदिन्छु तपाईहरुले सजिलो हुन्छ है त। ओनर र यसको चाहिँ ओनरशिप पर्सेन्टेज है त। ओनरशिप पर्सेन्टेजको कुराहरु छ ओनरशिप पर्सेन्टेजको कुरा छ। जस्तै गभर्नमेन्ट अफ नेपाल छ हामीहरुको सुरुमा चाहिँ गभर्नमेन्ट अफ नेपाल है पूर्वमै लेखिदिन्छु गभर्नमेन्ट अफ नेपाल। ओके गभर्नमेन्ट नेपाललाई हामीले जीओ यहाँ पनि भन्न सक्छौं। यसको हामीहरुको छ
58.66% रहेको छ। नेप्सेमा चाहिँ लगानी चाहिँ गभर्नमेन्ट नेपालको चाहिँ 58.66% रहेको छ। त्यसै गरेर 2 नम्बरमा नेपाल राष्ट्र बैंक आउँछ। नेपाल राष्ट्र बैंक आउँछ, जसलाई हामीहरूले सर्टकटमा एनआरबी पनि भन्छौँ। एनआरबी इज सेन्ट्रल बैंक हो हामीहरूको नेपालको लागि, सेन्ट्रल बैंक हो, जसले जति पनि मोनिटरी फाइनेन्सियल पोलिसीहरू यसरी कन्ट्रोल गर्ने गर्छ। अनि चाहिँ 14.60% रहेको छ नेपाल राष्ट्र बैंकको है त। त्यस्तै गरेर इम्प्लोइ प्रोभिडेन्ट फन्ड छ, नागरिक लगानी कोष 3 नम्बरमा आउँछ हामीहरूको। इम्प्लोइ प्रोभिडेन्ट फन्ड आउँछ। इम्प्लोइ प्रोभिडेन्ट फन्डको 10% रहेको छ। त्यसै गरेर चौथो नम्बरमा हामीहरूको आउँछ राष्ट्रिय वाणिज्य बैंक। राष्ट्रिय वाणिज्य बैंक छ। राष्ट्रिय वाणिज्य बैंकको चाहिँ 6.14% रहेको छ लगानी। त्यस्तै गरेर लक्ष्मी बैंक र प्रभु बैंक, लक्ष्मी बैंक र प्रभु बैंक है त। प्रभु बैंक सँगै लेखेँ मैले, किनभने यसको ओनरसिप पर्सेन्टेज चाहिँ इक्वल छ, 5% हो, दुईटै इक्वल छ, 5% छ। र अरू केही छन् अदर्समा चाहिँ हामीहरूको चाहिँ यसमा चाहिँ ब्रोकरहरूको चाहिँ 0.6% रहेको छ। 0.6 भनेको एकदमै मिनिमम भयो, यो चाहिँ यसमा धेरै पर्छन् है त। त्यसो भएपछि हामीको गभर्नमेन्ट नेपाल 58.66%, त्यस्तै गरेर नेपाल राष्ट्र बैंकको 14% र इम्प्लोइ प्रोभिडेन्ट फन्डको 10% रहेको छ। त्यसै गरेर वाणिज्य बैंक, त्यसै लक्ष्मी बैंक, त्यसपछि प्रभु बैंकको 6.14%, 5% र 5% र अदर गरेर 0.6 गरेर चाहिँ यो हाम्रो 100% चाहिँ यो के छ भन्दाखेरि चाहिँ यसको ओनरसिप स्ट्रक्चर यस्तो छ। र नेप्सीको कुरा गर्ने हो भने चाहिँ नेप्सीमा चाहिँ सब इन्डेक्स अफ द नेप्सी भन्छौँ हामीहरूले। कुन कुन सेक्टरमा चाहिँ सेक्टरका चाहिँ कम्पनीहरूको चाहिँ कम्पनीहरू चाहिँ लिस्टेड छन् त। कम्पनी कुन कुन खालको कम्पनी चाहिँ लिस्टेड छन् त नेप्सीमा चाहिँ भनेपछि त्यसलाई भन्छौँ हामीले सब इन्डेक्स अफ द नेप्सी है त। सब इन्डेक्स अफ नेप्सी भनेपछि यसमा चाहिँ कुन कुन खालका चाहिँ क्याटेगोरीका चाहिँ कम्पनीहरू चाहिँ लिस्टेड छन् त, यो पनि बुझ्नु जरुरी छ। जस्तै ब्याङ्किङको कुरा भइहाल्यो, हामीहरूको ब्याङ्किङको कुरा भइहाल्यो होइन। ब्याङ्किङ छ, डेभलपमेन्ट ब्याङ्क छ, ब्याङ्किङ भनेको कमर्सियल ब्याङ्क हो। डेभलपमेन्ट ब्याङ्क छ, डेभलपमेन्ट ब्याङ्क रहेको छ। त्यस्तै गरेर फाइनेन्स र माइक्रो फाइनेन्स है त, माइक्रो फाइनेन्स रहेको छ। यो बाहेक अरू के हुनसक्छ भन्नुहोस् त? म्यानुफ्याक्चरिङ होला, म्यानुफ्याक्चरिङ, शिवम म्यानुफ्याक्चरिङ सर्वोत्तम म्यानुफ्याक्चरिङ पर्छ। त्यसै गरेर हाइड्रो पावर होइन, हाइड्रो पावरको कुरा छ। हाइड्रो पावर छ, नन लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्स, त्यस्तै गरेर लाइफ इन्सुरेन्स होइन, इन्सुरेन्स। होटेलको कुरा छ, होटेल। म्युचुअल फन्ड है, कुमारीको अस्ति भर्खर म्युचुअल फन्ड आएको थियो, म्युचुअल फन्ड। त्यस्तै गरेर ट्रेडिङ र अदर गरेर 12वटा सब क्याटेगोरी राखेको छ। अदर्स गरेर भोलि दिनमा कुनै अरू हस्पिटल आउला होइन, रिसर्च सेन्टर आउन सक्छ, यिनीहरूलाई पनि एड गर्नुपर्छ भनेर राखेको छ। 12वटा सबसेक्सन हामीले हेर्नुपर्ने हुन्छ। ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स, माइक्रो फाइनेन्स, त्यसै गरेर म्यानुफ्याक्चरिङ, हाइड्रो पावर, नन लाइफ इन्सुरेन्स, होटेल, म्युचुअल फन्ड, ट्रेडिङ, सब इन्डेक्सहरू यसरी चाहिँ हामीले बुझ्न सक्छौँ है त। त्यस्तै गरेर ट्रेडिङको कुरा गर्ने भने चाहिँ नेप्सीमा ट्रेडिङको कुरा गर्ने भनेपछि चाहिँ ट्रेडिङ एट नेप्सीको कुरा गर्ने भनेपछि चाहिँ नेप्सीको कुरा गर्ने भनेपछि चाहिँ नेप्सीमा पनि सुरुमा चाहिँ यो हामीहरूको ओपन क्राई ट्रेडिङ सिस्टम भनेर थियो है। 2007 अगस्त 24 भन्दा अगाडि नेपालमा पनि के थियो भन्दाखेरि ओपन क्राई ट्रेडिङ सिस्टम थियो। ओपन क्राई ट्रेडिङ सिस्टम है त।
बोलेर चाहिँ हामीले बिट गर्नु पर्थ्यो, यस्तो सिस्टम थियो, ट्रेडिङ सिस्टम थियो। यो सिस्टमलाई चाहिँ नेप्सीले रिप्लेस गर्छ विथ दि केले रिप्लेस गर्छ भन्नुहोस् त, अटोमेटेड फुल्ली अटोमेटेड स्क्रिनिङ बेस्ड ट्रेडिङ सिस्टम है त। फुल्ली अहिले जुन हामीले युज गरिरहेको छौँ नि यसलाई भन्छौँ हामीले फुल्ली अटोमेटेड है त। अहिले हामीले नेप्सीमा जसरी कारोबार हुन्छ त्यसलाई भन्छौँ हामीले फुल्ली अटोमेटेड स्क्रिन बेस्ड ट्रेडिङ। अब हामीहरूले बोली लगाइराख्नु परेन, तपाईँको किनबेच तपाईँको डिमान्ड अनुसार तपाईँको स्क्रिनमा देखिहाल्छ कति प्राइस अप भइरहेछ, कति प्राइस डाउन भइरहेको छ भन्ने कुरा, मार्केट इन्डेक्स चाहिँ कसरी मुभ भइरहेको छ भन्ने तपाईँले चाहिँ इजिली हेर्न सक्नुहुन्छ। त्यसलाई भन्छौँ हामीहरूले नेप्सी अटोमेटेड ट्रेडिङ सिस्टम। नेप्सी अटोमेटेड जसको नाम रहेको छ, नाम याद राख्नु जरुरी छ तपाईँहरूले चाहिँ, नेप्सी अटोमेटेड है त, NEPSE नेप्सी अटोमेटेड, त्यसको नाम के हो, अटोमेटेड ट्रेडिङ सिस्टम। यसको नाम के हो, ट्रेडिङ सिस्टम है त। नेप्सी अटोमेटेड ट्रेडिङ सिस्टम, जसलाई हामीले के पनि भन्न सक्छौँ, नेट्स पनि भन्न सक्छौँ। फुल्ली अटोमेटेड स्क्रिन बेस्ड ट्रेडिङ लागू हुन्छ कहिले, हामीहरूको 2007 अगस्त 24 2007 देखि ओपन क्राई ट्रेडिङ सिस्टमलाई रिप्लेस गर्दै फुल्ली अटोमेटेड ट्रेडिङ बेस्ड ट्रेडिङ, फुल्ली अटोमेटेड स्क्रिन बेस्ड ट्रेडिङ लागू हुन्छ, जुन अहिले पनि लागू भइरहेको छ, जसलाई हामीले नाम दिएका छौँ नेप्सी अटोमेटेड ट्रेडिङ सिस्टम अथवा NATS भनेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। ओके, यो चाहिँ मार्केटको डिमान्ड अनुसार, मार्केटमा चाहिँ ट्रान्जेक्सनको चाप अनुसार चाहिँ हामीहरूले चाहिँ सिस्टमलाई अपडेट गरेको, जुन हाम्रो म्यानुअल सिस्टमलाई चाहिँ हामीहरूले केमा अपडेट गर्ने भन्दा डिजिटलाइज फर्ममा अपडेट गरेको मानिन्छ। यो चाहिँ एउटा नेप्सीको लागि त ब्रेक थ्रु पोइन्टै मान्नुपर्छ, किनभने चाहिँ जुन ट्रान्जेक्सन हामीहरूले चाहिँ फिजिकल्ली प्रेजेन्ट भएर हामीले बोली लगाउनु पर्ने ठाउँमा चाहिँ अब हामीहरू के छ, स्क्रिन बेस्ड भइसक्यो। अब चाहिँ हामीहरू डिजिटलमा गइसक्यो। अहिले त हामीले घरमै बसेर पनि के गर्न सक्छौँ, अनलाइन ट्रान्जेक्सनहरू पनि गर्न सक्छौँ। दिस इज अल पोसिबल बिकज अफ दि नेप्सी अटोमेटेड ट्रेडिङ सिस्टम, जुन चाहिँ लागू भएको थियो 2007 अगस्त 24 है त। अब मार्केट टाइमिङको कुरा पनि गरौँ। अब नेप्सीमा कति बेला चाहिँ ट्रेडिङ हुन्छ, कति बेला चाहिँ हामीले ट्रेडिङ गर्नुपर्ने हो भन्ने कुरा छ। अहिले चाहिँ रिसेन्टली चाहिँ नेप्सीको चाहिँ ट्रेडिङ आवर चाहिँ अलिकति बढाउने कुरा पनि भइरहेको छ, हाफ आवरले चाहिँ अलिकति बढाउने कुरा पनि भइरहेको छ, राइट। तर अहिलेसम्म त्यो कुरा चाहिँ फिक्स छैन, कुरा चाहिँ चलिरहेको छ। अब रिसेन्टली आउने दिनमा चाहिँ हामीहरूले चाहिँ त्यो कुरा देख्नेछौँ। तर अहिलेलाई चाहिँ जुन हामीहरूको जुन व्यवस्था चाहिँ मार्केट टाइमिङको व्यवस्था चाहिँ नेप्सीले गरेको छ, त्यो चाहिँ म तपाईँलाई लेखाइदिन्छु। नेप्सी टाइमिङ है त, यो रिसेन्टली अब चेन्ज हुनसक्छ, अब 6 महिना अथवा 1 वर्षभित्र चेन्ज हुन्छ यो चाहिँ। अब यो अरू अफिसको जस्तै यो पनि हामीहरूको चाहिँ हप्ताभरि नै शनिबार छोडेर अथवा होलिडे छोडेर चाहिँ हप्ताभरि नै के हुन्छ, यो ट्रेडिङ हुने गर्छ। ट्रेडिङ अन द इक्विटीज टेक्स प्लेस अल द डे अफ द विक है, यही लेख्नुहोस्। ट्रेडिङ अन द इक्विटीज take place on all days of the week, अब एक्सेप्ट अब यो चाहिँ शनिबार त हुने कुरा भएन, सटरडे एन्ड दि होलिडेहरूमा त होलिडे डिक्लेयर्ड बाई एक्सचेन्ज है त। एक्सचेन्ज भनेको नेप्सीले चाहिँ सुरुमै एडभान्समा हामीलाई के भनिहाल्छ, यो दिन बिदा हुन्छ, यो दिन चाहिँ यस्तो पर्व परेको छ, सोसल फेस्टिभल परेको छ, यो दिन बिदा हुन्छ भनेपछि ओके, यो पिरियडमा चाहिँ उसले चाहिँ शनिबार र कुनै उसले प्रायर चाहिँ उसले बिदा हुन्छ भनेको बाहेक अरू दिनहरूमा चाहिँ के हुन्छ, यो चाहिँ लागू हुन्छ। इक्विटीको लागि, इक्विटी भनेको हाम्रो नर्मली सेयरहरूको लागि चाहिँ इक्विटी भन्छौँ हामीले, जसले इन्डिकेट गर्छौँ। यसको चाहिँ मार्केट उत्पन्न हुने समय भनेको चाहिँ मार्केट ओपन हुने समय र मार्केट क्लोज हुने है त। मार्केट क्लोज हुने समय, मार्केट ओपन हुने र मार्केट क्लोज हुने समय 11 बजे ओपन हुन्छ हामीहरूको मार्केट, 11 बजे ओपन हुन्छ मार्केट, 11 बजे ओपन हुन्छ, कति बजे 11 मा ओपन हुन्छ र क्लोज हामीहरूको 15 AM भनेको 15
PM भनेको 3 बजे चाहिँ बन्द हुन्छ है त, 3 बजे बन्द हुन्छ। हामीको ट्रान्जेक्सन भनेको चाहिँ कति बजेदेखि कति बजेको बिचमा गर्नु पर्यो, 11 बजेदेखि 3 बजेको बिचमा गर्नु पर्यो। त्यस्तै गरेर फर अड लट ट्रेडिङ सिस्टम अड लट पनि हुन्छ। अड लट भनेको चाहिँ तपाईँ कस्तो भन्दाखेरि एकैछिन त, अड लट्स भनेको चाहिँ तपाईँको 1 देखि 9 वटा चाहिँ तपाईँकोसँग सेयर छ भनौँ है त, 1 देखि 9 वटा त्यो अलिकति अजगल्टो सेयर हो, यसलाई भन्छौँ हामीले अड लट। अड लटको लागि चाहिँ तपाईँले चाहिँ यो चाहिँ कहिले हुन्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ शुक्रबार मात्रै हुन्छ। यो कहिले मात्रै हुन्छ, फ्राइडे मात्रै हुन्छ है त, फ्राइडे मात्रै हुन्छ। कति बजेदेखि, त्यही टाइम त 11 बजेदेखि AM टु 15 PM भनेको 3 बजेसम्म हुन्छ। यो टाइमिङ हामीहरूको चाहिँ नेप्सीमा चाहिँ यो टाइमिङ छ है त। इक्विटीको चाहिँ 11 देखि तपाईँको रेगुलर बेसिसमा हुने हो, हप्ताभरि। अडको चाहिँ शुक्रबार हुन्छ हामीहरूको 11 देखि 3 बजेसम्म हुन्छ। त्यस्तै गरेर कहिलेकाहीँ सर्किट ब्रेक भयो होइन, मार्केट क्रास भयो भन्ने पनि सुनिन्छ। यो टर्म पनि बुझ्नु जरुरी छ, सर्किट ब्रेक है, सर्किट ब्रेकर हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ सिस्टममा चाहिँ इन्डेक्सको भ्यालु चाहिँ चाहिने भन्दा बढी मात्रामा चाहिँ काम गर्न थाल्यो अथवा चाहिने भन्दा बढी मात्रामा अप अथवा डाउन भयो भनेपछि चाहिँ त्यति बेलामा चाहिँ एज पर द रुल अफ दि नेप्से हामीले चाहिँ सर्किट ब्रेक लगाउँछौँ। मुभमेन्टमा चाहिँ सर्किट ब्रेक लाग्छ। यो कसरी लाग्छ भन्ने कुरा बुझ्नु जरुरी छ। सर्किट ब्रेक हाम्रो 3 क्याटेगोरीमा लाग्छ। ओके, सर्किट ब्रेक लाग्यो भनेपछि चाहिँ हामीहरूको चाहिँ ट्रान्जेक्सन चाहिँ के हुन्छ, केही समयको लागि चाहिँ होल्ड हुन्छ। किनभनेपछि यो चाहिँ हामीहरूको ठुला इन्भेस्टरहरूले चाहिँ गर्ने चलखेललाई रोक्नको लागि अथवा मार्केटमा चाहिँ कसैको गलत प्रचारले गर्दाखेरि अथवा गलत इन्टेन्सनले गर्दाखेरि चाहिँ मार्केटमा चाहिँ सेयर पम्प गर्ने जुन चलन छ त्यसलाई रोक्नको लागि चाहिँ हामीले सर्किट ब्रेक लगाउँछौँ। सर्किट ब्रेक यो 3 क्याटेगोरीमा लगाइन्छ। यसको बारेमा थोरै लेख्नुहोस् त। द index based system applies 3 stages है त, 3 stages of the नेप्से मुभमेन्ट। नेप्से मुभमेन्टको चाहिँ नेप्से इन्डेक्स मुभमेन्ट कतिमा, यो 4% मा मुभमेन्ट 4% ले अप अथवा डाउन भयो भनेपछि ओभरअल हाम्रो इन्डेक्सको चाहिँ 4% ले चाहिँ मुभ अप एन्ड डाउन भयो भनेपछि अथवा 5% ले एन्ड 6% ले है त, यो बुझ्नु जरुरी छ। तपाईको चाहिँ 4% ले 5% ले 6% ले चाहिँ तपाईको ओभरअल मुभमेन्टको चाहिँ 4% 5% ले 6% ले चाहिँ इन्क्रिज भयो भनेपछि यहाँ चाहिँ के लाग्छ, हामीहरूको सर्किट ब्रेकर लाग्छ र हाम्रो सिस्टम के हुन्छ, हल्ट हुन्छ। सिस्टम हल्ट भनेको स्टप हुन्छ है, सिस्टम रोकिन्छ, कारोबार रोकिन्छ। सुरुमा लाग्छ हामीहरूको 4% मा लाग्छ है त। हाम्रो सिस्टम हामीहरूको 4% ले नेप्सेको स्टार्टिङ पोइन्टको आज स्टार्टिङको हामीहरूको 4% ले माथि अथवा 4% ले डाउन भन्यो भने हाम्रो ओभरअल इन्डेक्सको चाहिँ 4% ले माथि अथवा 4% ले डाउन हुने हो भनेपछि मार्केट इन्डेक्स के हुन्छ, हामीहरूको होल्ड फर मार्केट कति, मार्केट होल्ड फर कति मिनेटको लागि भन्नुस् त, 20 मिनेटको लागि है त। 20 मिनेटको लागि के हुन्छ, मार्केट रोकिन्छ। यदि हामीहरूको आज मार्केट स्टार्ट भयो र मार्केट स्टार्टमा चाहिँ इन्डेक्सको भ्यालु चाहिँ 4% भन्दा बढीले चाहिँ क्रस गरेर चाहिँ इन्डेक्स बढ्ने अथवा घट्ने देखिएको केसमा चाहिँ हाम्रो कति मिनेटको लागि चाहिँ 20 मिनेटको लागि के हुन्छ, मार्केट चाहिँ होल्ड गरिन्छ। तर यो कहिले हुनु पर्यो भन्दाखेरि चाहिँ यो चाहिँ 12 बजे भन्दा अगाडि हुनु पर्यो है त। ठ्याक्कै 11 बजे स्टार्ट हुन्छ र 12 बजे भन्दा अगाडि चाहिँ 4% ले चाहिँ मुभ गर्ने बित्तिकै PM भनेको दिउँसोको 12 बजे भन्दा अगाडि चाहिँ हामीहरूको मार्केट स्टार्ट हुन्छ 11 बजे नेप्से र 12 बजे भन्दा अगाडि चाहिँ हाम्रो 4% ले मुभ अप एन्ड डाउन गर्छ भनेपछि चाहिँ हामीले चाहिँ 20 मिनेटको लागि चाहिँ के गर्दिन्छौँ, मार्केटलाई होल्ड गर्दिन्छौँ। होल्ड गर्दिन्छौँ। तर यो 4% चाहिँ 12 बजेपछि
अब होइन 12 बजेपछि चाहिँ भयो भनेपछि अब यो चाहिँ अहिले नभएर 1 बजे भयो मानौँ मुभमेन्ट चाहिँ के भयो अब हामी 4% चाहिँ भयो इफ द मुभमेन्ट टेक प्लेस इफ दि मुभमेन्ट होइन यो मुभमेन्ट टेक प्लेस कहिले हुन्छ मुभमेन्ट टेक प्लेस आफ्टर 12 PM आफ्टर 12 PM होइन 12 PM र 12 बजेपछि चाहिँ 4% को मुभमेन्ट देखियो पुग्यो होइन 3-3.5 3.5% को चाहिँ 12 बजेसम्म देखाएको थियो अनि फेरि बढेर चाहिँ 12 बजे 10 मिनटमा चाहिँ फेरि 4% पुग्यो भने चाहिँ हुँदैन हल्ट हुँदैन 12 बजेभन्दा ठ्याक्कै 12 बजेसम्म चाहिँ 4% मुभमेन्ट गएको केसमा त के हुन्छ मार्केट 20 मिनटलाई हल्ट हुने हो तर इफ द मुभमेन्ट टेक प्लेस आफ्टर 12 PM 12 बजेपछि भएपछि हल्ट हुँदैन देयर विल बी नो ट्रेडिङ हल्ट देयर विल बी no trading halt okay and market shall continue trading मार्केट हल्ट कतिला मात्रै हुन्छ मार्केट रोकिन्छ कति बेला भन्नुस् त जति बेला चाहिँ यो तपाईको 11 बजे स्टार्ट हुन्छ एएम मा स्टार्ट हुन्छ र 12 बजेको 20 मा तपाईको 4% ले मुभ गर्यो भनेपछि 1 घण्टाको बीच 1 घण्टाको ड्युरेसनमा चाहिँ 4% भन्दा बढीले मुभ गर्न बित्तिकै तपाईको 20 मिनेटले होल्ड हुने हो यदि 12 बजेपछि चाहिँ 4% ले हुन्छ भने चाहिँ खासै फरक पर्दैन तपाईको ट्रेडिङ नर्मली कन्टिन्यू भइरहेको छ यहाँसम्म बुझ्यो है त यसो भनेपछि अब 4% ले नभएर 5% ले भयो भनेपछि के गर्ने त 5% ले भयो भने के गर्ने अब 5% ले अप एन्ड डाउन मार्केट भयो भनेपछि मार्केट होल्ड फर कति मिनेट भन्नुस् त 40 मिनेट र समय कति त 1 बजे है त 1 PM अहिले कति थियो 12 PM थियो भनेपछि 5% चाहिँ 1 बजेसम्म 1 बजेको बीचमा अब कति बजेदेखि कति बजेसम्म तपाईको 11 बजेदेखि 1 बजेको बीचमा चाहिँ तपाईको चाहिँ 5% ले चाहिँ मार्केट मुभमेन्ट गर्यो भनेपछि चाहिँ अब तपाईको कति मिनेटले होल्ड हुन्छ 40 मिनेटसम्म तपाईको के हुन्छ मार्केट होल्ड हुन्छ ओके तर त्यसपछि चाहिँ 1 बजेपछि चाहिँ तपाईको चाहिँ 5% मुभ क्रस गर्छ भनेपछि चाहिँ तपाईको मार्केटमा केही खालको असर आउन यही लेख्नु होला इफ द मार्केट आफ्टर 12 PM देयर विल बी नो ट्रेडिङ हल्ट एन्ड द मार्केट शैल कन्टिन्यू ट्रेडिङ भनेर यही लेख्नु ठ्याक्कै यही लेख्नु छ यता ल्याङ्ग्वेज अब के हुन्छ अब 1 बजेपछि चाहिँ अब 1 बजेपछि के हुन्छ हामीहरुको अब 1 बजेपछि चाहिँ 5% पुग्यो भनेपछि के हुन्छ इफ द मार्केट मुभमेन्ट त्यही लेख्नुस् इफ द मार्केट movement take place after 1 PM अथवा 13 AM PM हैन there will be no trading halt at this level and market shall continue trading हैन market shall continue trading ओके 5% को लागि हाम्रो ड्युरेसन कति 2 घण्टाको ड्युरेसन रहेछ 4% को लागि कति घण्टाको ड्युरेसन थियो 1 घण्टाको मात्र थियो यो बीचमा चाहिँ हामीहरुको मार्केट 4% छुयो भनेपछि इन्डेक्सले 4% छुयो भनेपछि चाहिँ हाम्रो 20 मिनेटलाई होल्ड हुन्छ अब 5% को लागि 2 घण्टा छ होल्ड कति समयको लागि हुन्छ भन्नुस् त 40 मिनेटको लागि हुन्छ त्यस्तै गरेर 6% मार्केट छुयो भनेपछि 6% इन्डेक्स मुभमेन्ट भयो भनेपछि द ट्रेडिङ shall be held for remaining day trading shall be held for remaining day है त यहाँ हामीले के बुझ्यौं भन्नुस् त 4% को लागि यहाँ के बुझ्यौं 4% 5% र 6% 4% कति समयको लागि लागु हुन्छ हामीहरुलाई 11 बजेदेखि 12 बजेसम्म लागु हुन्छ कति घण्टाको लागि 1 आवर को लागि लागु हुन्छ त्यस्तै गरेर 5% वाला कतिको सम्म लागु हुन्छ तपाईको चाहिँ 1 बजेसम्म लागु हुन्छ PM भनेपछि कति घण्टाको लागु हुन्छ यो चाहिँ हुन बित्तिकै
मार्केट स्टप 6% हुने बित्तिकै जति बेला होस् सुके होस् घडी हेरिराख्नु परेन मार्केट होल्ड फर द रिमेनिङ डे अब यो भएको केसमा चाहिँ मार्केट होल्ड भएको केसमा 4% पुगेको केसमा चाहिँ कति मिनेटले होल्ड हुन्छ 20 मिनेटले मात्रै होल्ड हुने हो यो चाहिँ 40 मिनेटले मात्रै होल्ड हुने हो यो 6% पुग्यो भने त सिधै मार्केट बन्द त्यो दिनको लागि कारोबारै हुन्न कति पर्सेन्टले मार्केट नेप्सेको कति यो चाहिँ ओभरअल इन्डेक्स हेर्नु पर्यो 6% भनेको एउटा कुनै सेक्युरिटिजको होइन ओभरअल मार्केटको चाहिँ इन्डेक्सको चाहिँ 6% हुनुपर्छ फेरि यो पनि बुझ्नु जरुरी छ यति बुझ्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ मोर देन इनफ हुन्छ नेप्सेको तपाईँलाई नेप्सेको चाहिँ इक्जाममा क्वेसन सोध्छ धेरैचोटि सोधेको छ नेप्सेको क्वेसनहरू तपाईँहरूलाई चाहिँ सेकेन्डरी मार्केट बुझ्दाखेरि तपाईँले नेप्सेको बारेमा चाहिँ यति लेख्नुभयो भनेपछि प्रोबेबली तपाईँले चाहिँ 10 मार्क्समा चाहिँ यसलाई चाहिँ अलिकति मिलाएर लेख्नु होला तपाईँले आफ्नो ल्याङ्ग्वेज मिलाएर लेख्नु होला 10 मार्क्समा तपाईँले केही नभए पनि राम्रो 7 देखि 8 मार्क्ससम्म क्यारी गर्न सक्नुहुन्छ यसलाई तपाईँले कसरी प्रेजेन्ट गर्नुहुन्छ त्यो अझ तपाईँको मार्क्स चाहिँ बढ्न सक्छ दिस इज द कम्प्लिट इन्फर्मेसन रिगार्डिङ दि नेप्से तपाईँले चाहिँ बुझ्नुपर्ने कुराहरूमा है त नेप्सेको बारेमा तपाईँले यति बुझ्नुपर्छ मैले चाहिँ बुकहरू हेर्दाखेरि पनि खासै यति धेरै इन्फर्मेसन लेखेको कहीँ पनि देखेन दिस इज द प्र्याक्टिकल थिङ जुन चाहिँ प्र्याक्टिकली नेप्सेले गरिरहेको छ यो कुरा मैले चाहिँ त्यहीँबाट ल्याएको हो होइन कन्सर्न गरेर विभिन्न मेटेरियलहरू रिसर्च कलेक्ट गरेर तपाईँहरूलाई चाहिँ मैले प्रस्तुत गरेको छु पक्कै पनि यसरी लेख्नुभयो भनेपछि एउटा चाहिँ भ्यालुबल इन्फर्मेसन एउटा चेक गर्ने मान्छेले पनि भ्यालुबल इन्फर्मेसन पाउनेछ र तपाईँलाई चाहिँ राम्रोभन्दा राम्रो मार्क्स दिनेछ मेरो जस्तो ह्यान्डराइटिङ नलेख्नु होला अलिकति राम्रो मिलाएर लेख्नु होला ह्यान्डराइटिङ चाहिँ सुधार्नु होला किनभने चाहिँ कम्प्युटरमा लेख्दाखेरि गाह्रो हुन्छ कपीमा लेख्नु तपाईँले राम्ररी सक्नुहुन्छ स्केलिङ्स गर्नुहोस् टेबल बनाउनुहोस् यसलाई टेबल बनाएर राख्नुहोस् होइन सकेसम्म क्लिन राख्नु होला यति गर्नुभयो भनेपछि तपाईँलाई बेनिफिट हुन्छ यसपछि चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक यो लेसनको लागि चाहिँ फाइनल टपिक पनि हो जुन छ हामीहरूको मार्केट अर्डरको बारेमा छ मार्केट अर्डरको बारेमा छ ओके मार्केट अर्डर भन्ने बित्तिकै हामीले बाइङ एन्ड सेलिङ गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ एउटा इन्भेस्टरले चाहिँ अर्डर चाहिँ कति किसिमले हाल्न सक्छ भन्ने कुरा हो बेसिकली हाम्रो टाइप्स अफ अर्डर अन्तर्गत चाहिँ हामीहरूको टाइप्स अफ अर्डर अन्तर्गत चाहिँ यो टाइप्स अफ अर्डर हो है टाइप्स अफ अर्डर अन्तर्गत चाहिँ हाम्रो मार्केट अर्डर पर्छ सुरुमा चाहिँ मार्केट अर्डर पर्छ मार्केट अर्डर नै बेसिकली जस्तो पनि हाल्ने भनेको मार्केट अर्डर हो यो बाहेक तपाईँ कन्सियस हुनुहुन्छ भने चाहिँ लिमिट अर्डर हाल्नुहुन्छ तपाईँहरूले त्यसपछि स्टप अर्डर पनि छ है स्टप अर्डर छ र तपाईँको फाइनल्ली के छ भन्दाखेरि स्टप लिमिट अर्डर छ स्टप लिमिट अर्डर छ 4 खालको अर्डर हामी देख्छौँ मार्केट अर्डर अर्डरलाई हामीले बाहिर सेल गर्दाखेरि युज गर्छौँ र प्रत्येक अर्डरलाई चाहिँ हामीहरूले युज गर्ने भनेको बाई गर्दाखेरि पनि अथवा सेल गर्दाखेरि पनि है त बाई गर्दाखेरि पनि सेल गर्दाखेरि युज गर्छौँ सेल र बाई गर्दाखेरि चाहिँ हामीहरूले यो युज गर्छौँ मार्केट अर्डर होला लिमिट अर्डर होला स्टप अर्डर होला अथवा स्टप लिमिट अर्डर होला यो टाइप्स अफ अर्डर अन्तर्गतको कुराहरू छ तर यो पढ्नुभन्दा अगाडि चाहिँ एउटा सानो कुरा तपाईँले चाहिँ जान्नु जरुरी छ अर्डर हामीले टाइप्स अफ अर्डरको कुरा गऱ्यौँ होइन अर्डरको कुरा गर्दाखेरि चाहिँ तपाईँले चाहिँ अर्डर टाइप्स गर्दाखेरि पनि त्यो अर्डर चाहिँ कति समयको लागि हाल्ने हो त यो अर्डर चाहिँ 1 घन्टाको लागि हाल्ने हो कि 1 दिनको लागि हाल्ने हो कि अर्डर एक्जिक्युसन नभएसम्म हाल्नको लागि भन्नाले चाहिँ हामीहरूले चाहिँ यसलाई 4 भागमा हाल्न सक्छौँ है त यो प्रत्येक अर्डरलाई चाहिँ हामीले कसरी हाल्न सक्छौँ भन्दा कति समयको लागि हाल्ने हो भन्ने कुराहरूमा चाहिँ डिटरमाइन गर्न सक्छौँ भनेको एउटा हुन्छ हामीको डे अर्डर हुन सक्छ हैन त्यसै गरेर अर्को हुन्छ हामीहरुको गुड टिल क्यान्सल अर्डर गुड टिल क्यान्सल अर्डर ओके त्यसै गरेर 3 नम्बरमा छ हामीहरुको फिल एन्ड किल अर्डर र चौथो पोइन्ट चाहिँ हाम्रो इमिडिएट और क्यान्सल अर्डर है त इमिडिएट और क्यान्सल अर्डर है त डे अर्डर हुन सक्छ तपाईको अर्को गुड टिल क्यान्सल अर्डर हुन सक्छ फिल एन्ड किल अर्डर हुन सक्छ अथवा तपाईको चाहिँ के हुन सक्छ इमिडिएट अथवा क्यान्सल अर्डर 4 खालको अर्डर हुन सक्छ यो अर्डर हामीहरुले मार्केट अर्डरमा पनि युज गर्न सक्छौं लिमिट अर्डरमा पनि युज गर्न सक्छौं स्टप अर्डरमा पनि युज गर्छौं यो चाहिँ स्टप लिमिट अर्डरमा युज गर्न सक्छौं र प्रत्येक अर्डरको के टाइप्स कस्तो छ सेलिङ र बाइङ छ यसको डिटेलमा चर्चा हामी नेक्स्ट क्लासमा गर्ने छौं यो तपाईलाई जस्ट ओभरभ्यूमा त दिए मैले र यसको चाहिँ हामीहरुले एक दुईटा न्यूमेरिकल सल्भ गर्ने छौं र यसलाई चाहिँ हामी डायग्राम बनाएर बुझ्ने कोसिस गर्ने छौं डायग्राम बनायो भने तपाईलाई भिजुअली क्लियर पनि हुन्छ पक्कै पनि तपाईलाई चाहिँ
यो लेसनमा चाहिँ कन्फ्युजन हुन्छ भनेपछि कन्फ्युजन हुने ठाउँ भनेको तपाईँको चाहिँ यस्तै मार्केट अर्डर, लिमिट अर्डर, स्टप अर्डर र स्टप लिमिट अर्डरमै हो। र यसलाई चाहिँ मेरो भिडियोलाई चाहिँ तपाईँले चाहिँ राम्रोसँग हेर्नुभयो भनेपछि तपाईँले चाहिँ यसमा तपाईँको कन्सेप्ट चाहिँ मैले अवश्य पनि क्लियर गर्नेछु। नेक्स्ट क्लासमा हामी यही कुरा गर्नेछौँ। भिडियो जति साथीहरूले हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर गर्नुहोस्, साथीहरूलाई इन्भाइट गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस्। नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने चाहिँ साथीभाइलाई इन्भाइट गर्न नबिर्सिनु होला। यति भन्दै आजको क्लासबाट म बिदा लिन्छु। थ्याङ्क यू सो मच।